आज म तपाईलाई बीएड फर्स्ट इयर को यो कम्पल्सरी सब्जेक्ट कम्पल्सरी इंग्लिश को चाहिँ आज म तपाईलाई यसको यो यो एक्टिव ग्रामर भन्ने यो यो बुक को चाहिँ आज म तपाईलाई चाहिँ पार्ट वन गरेर यसको बारेमा आज म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। यो चाहिँ मेरो पार्ट वन फर्स्ट भिडियो चाहिँ रहेछ एक्टिव ग्रामर सँग सम्बन्धित। यो एक्टिव ग्रामर चाहिँ ग्रामर सँग सम्बन्धित भएको कारणले गर्दा चाहिँ यो अलिकति यो गाह्रो पनि छ। मतलब यो ग्रामर अलि जसले चाहिँ ग्रामरको बेस छैन जसलाई चाहिँ उहाँहरूलाई चाहिँ यो अलिक झन् गाह्रै लाग्न सक्छ। र जसलाई चाहिँ क्लास 10 9 इयर्समै त्योहरूमा चाहिँ होइन त्यसै गरी अरू 11 12 चाहिँ जसको ग्रामर बेस जसको चाहिँ राम्रो छ उहाँहरूलाई चाहिँ यो सजिलै हुन्छ। किनकि यो तिनै ग्रामरको चाहिँ डिटेल रूप चाहिँ यो एक्टिभ ग्रामर रहेको छ। यो एक्टिभ ग्रामरको चाहिँ यो चाहिँ यो फर्स्ट भिडियो चाहिँ रहेको छ। यसको बारेमा चाहिँ आज म तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु। यो जुन एक्टिभ ग्रामर रहेको छ यसमा चाहिँ हामीले चाहिँ यो जुन ग्रामरमा चाहिँ के पढ्नु पर्दछ होइन कसरी चाहिँ पढ्ने भनेर चाहिँ यसको बारेमा तपाईँलाई सेयर गर्न गइरहेको छु। आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो एक्टिभ ग्रामर जुन रहेको छ यो एक्टिभ ग्रामरमा चाहिँ के चाहिँ पढ्नु पर्दछ होइन एक्टिभ ग्रामर चाहिँ कसरी पढ्ने होइन त्यो भनेर चाहिँ म तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु। खासमा चाहिँ यो एक्टिभ ग्रामरमा चाहिँ हामीले चाहिँ के कुराहरू चाहिँ पढ्नु पर्दछ भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ आज सेयर गर्न गइरहेको छु। यो एक्टिभ ग्रामर जुन रहेको छ यो ग्रामरसँग बेस रहेको छ यो ग्रामर बेस हो र यसमा चाहिँ हामीले चाहिँ के पढ्नु पर्दछ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ टेन्सेस पढ्नु चाहिँ पर्दछ र यो हामीले चाहिँ सुरुदेखि नै मतलब क्लास हामीले 6 नै भनौँ होइन ग्रामर हामीले पढ्दै आइरहेको छौँ तिनैको चाहिँ बारेमा चाहिँ रहेको छ यो टेन्सेस र टेन्स यो जुन बाँकी रहेको छ। अब जसलाई चाहिँ अब यसको यो टेन्सको चाहिँ जुन प्रेजेन्ट होइन पास्ट त्यसपछि फ्युचर त्यसको तपाईँलाई चाहिँ पार्ट्सहरू होइन लगायतका त्यसपछि त्यसको तपाईँलाई चाहिँ फर्मुलाहरू तपाईँलाई चाहिँ याद छ कि छैन होइन त्यो चाहिँ तपाईँले चाहिँ याद गरेको चाहिँ हुनुपर्दछ यो टेन्समा चाहिँ अनि मात्रै तपाईँलाई चाहिँ यो यहाँ पढ्न तपाईँले चाहिँ बुझ्नुहुनेछ। र यो ग्रामरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ टेन्स जुन तपाईँले चाहिँ सिम्पल प्रेजेन्ट जुन छ त्यसको जुन फर्मुला छ होइन त्यो जुन सेन्टेन्स हुन्छ त्यो चाहिँ तपाईँ यसमा चाहिँ कसो हुन्छ भने त्यो सेन्टेन्स बनिनुको कारण के होइन त्यो सेन्टेन्स चाहिँ कसरी बन्छ एउटा सिम्पल प्रेजेन्ट कसरी बन्छ होइन प्रेजेन्ट कन्टिन्युस कसरी बन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यसमा चाहिँ सिक्दछौँ हामी चाहिँ रिजनहरू चाहिँ खोज्दछौँ त्यस्तो चाहिँ हुन्छ यो टेन्सहरूमा यो ग्रामरमा चाहिँ अब चाहिँ यो लेभलको ग्रामरमा चाहिँ तपाईँ चाहिँ रिजन लजिक खोज्नु चाहिँ पढ्ने खालको चाहिँ हुन्छ त्यो कारणले गर्दा तपाईँले चाहिँ सुरुमा चाहिँ अब तपाईँले चाहिँ जो टेन्सको बारेमा तपाईँलाई चाहिँ थाहा छैन होइन त्यो थाहा छैन भने चाहिँ पहिला सुरुमा चाहिँ तपाईँले चाहिँ टेन्सको बारेमा चाहिँ तपाईँले चाहिँ याद हुनुपर्दछ। आज चाहिँ म तपाईँलाई चाहिँ खासमा चाहिँ एक्टिभ ग्रामरमा चाहिँ हामीले के पढ्नु पर्दछ भन्ने चाहिँ खासमा चाहिँ मेरो चाहिँ यो आजको चाहिँ भिडियो चाहिँ रहेको छ। केही कुराहरू चाहिँ छन् भन्ने कुरा चाहिँ आज म तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु। यो मेरो त्यो टपिकमा चाहिँ मेरो भिडियो रहेको छ र सेकेन्डमा चाहिँ हामीले चाहिँ के पढ्नु पर्दछ भन्दाखेरि चाहिँ मोडल्स भनेर पढ्नु पर्दछ मोडल्सको बारेमा चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ। त्यसै गरी अर्को हामीले के पढ्नु पर्दछ भन्दाखेरि यसमा चाहिँ डिटरमाइनर्स प्रोनाउन्स एन्ड फ्रेजेस हामीले चाहिँ यो कुराहरू चाहिँ हामी एक्टिभ ग्रामरमा हामीले चाहिँ पढ्नु पर्दछ। त्यसै गरी हामीले चाहिँ अर्को के पढ्नु पर्दछ यो बुकमा भन्दाखेरि प्रिपोजिसन्स एडजेक्टिभ्स एन्ड एडभर्ब्स यो कुराहरू चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ। त्यसै गरी भर्ब स्ट्रक्चर्स वर्ड फर्मेसन यो कुराहरू चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ भर्ब स्ट्रक्चर्स वर्ड फर्मेसन यो कुराहरू चाहिँ पढ्नु पर्दछ। त्यसै गरी हामीले अर्को के पढ्नु पर्दछ भन्दाखेरि कन्डिसनल्स क्लजेस क्वेसन्स इन्डाइरेक्ट स्पिच
यो कुराहरू चाहिँ हामीले चाहिँ यो एक्टिभ ग्रामरमा चाहिँ पढ्नु पर्दछ अथवा यो यो कुराहरू चाहिँ पढाइ हुन्छ यो कुराहरू चाहिँ हामीले एक्टिभ ग्रामरमा पाउँछौँ त्यसै गरी अर्को अन्तिम टपिक रहेको छ सेन्टेन्सेस एन्ड भेराइटिज अफ इङ्ग्लिस यो चाहिँ अन्तिम रहेको छ जुन चाहिँ हामीले आठवटा टपिकहरूमा चाहिँ हामीले चाहिँ यो एक्टिभ ग्रामर चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ एक्टिभ ग्रामरमा यो आठवटा टपिकहरू चाहिँ हुँदछ चाहिँ हामीलाई टेन्सेस मोडल्स डिटरमाइनर्स प्रोनाउन्स एन्ड फ्रेजेस त्यसै गरी प्रिपोजिसन्स एडजेक्टिभ्स एन्ड एडभर्ब्स होइन त्यसै गरी भर्ब स्ट्रक्चर्स वर्ड फर्मेसन त्यसै गरी कन्डिसनल्स क्लजेस क्वेसन्स इन्डाइरेक्ट स्पिच त्यसै गरी अन्तिममा चाहिँ हामीले चाहिँ यो सेन्टेन्सेस एन्ड भेराइटिज अफ इङ्ग्लिस चाहिँ हामीले चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ मैले तपाईँलाई चाहिँ किन यो बताइरहेको छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो होस् तपाईँलाई चाहिँ बुझ्नको निम्ति सजिलो होस् यो एक्टिभ ग्रामर चाहिँ जसलाई चाहिँ गाह्रो लागिरहेको छ होइन अथवा गाह्रो जस्तो लाग्छ भनेर त्यस्तो सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरूको निम्ति चाहिँ मैले सजिलो होस् तपाईँहरूले चाहिँ बुझ्नको निम्ति सजिलो होस् भनेर भन्नको निम्ति चाहिँ मैले यो छोटो भिडियो चाहिँ म तपाईँलाई चाहिँ बनाइरहेको छु अनि त्यसै गरी मैले चाहिँ अब तपाईँलाई चाहिँ यसबाट चाहिँ यो चाहिँ म कन्टिन्यू गर्नेछु मैले यो पार्ट मेरो पार्ट वान रहेको छ फर्स्ट भिडियो रहेको छ यसलाई चाहिँ म तपाईँलाई चाहिँ कन्टिन्यू म तपाईँलाई चाहिँ भिडियो चाहिँ म तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ नोटहरू सकेसम्म तपाईँलाई चाहिँ बुझाउने कोसिस गर्नेछु यसमा चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ पढ्नुपर्छ सुरुमा चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ यो एक्टिभ ग्रामर चाहिँ ग्रामर बेससँग सम्बन्धित रहेको छ यो कुनै पनि यहाँनिर कुनै पनि नयाँ वर्डहरू कुनै पनि छैन हामीले सबै पढिसकेका छौँ 6, 7, 8, 9, 10 होइन त्यसै गरी 11, 12 पनि हामीले चाहिँ पढिसकेका छौँ अनि त्यसै गरी यो सबै कुराहरू चाहिँ हामीले रिपिट भइसकेको छ होइन मतलब हामीले अघिल्लो भिडियोहरूतिर हामीले अघिल्लो क्लासहरू पनि हामीले सबै यो पढिसकेका छौँ तर अब चाहिँ यहाँ चाहिँ आएर चाहिँ अब यो लेभलमा चाहिँ आएर चाहिँ कसरी चाहिँ पढ्नु पर्दछ भन्दाखेरि यसको चाहिँ लजिकहरू होइन रिजन्सहरू यो हुनुको कारणहरू यो सेन्टेन्स हुनुको कारणहरू होइन यसबाट यो चेन्ज हुनुको कारणहरू होइन यो सेन्टेन्सहरू कसरी बनिरहेको छ होइन त्यसपछि यो टेन्सहरू कसरी बनिरहेको छ के अरे प्रेजेन्ट कसरी बन्दछ यो चाहिँ हामीले यसमा चाहिँ यो लेभलमा चाहिँ हामीले चाहिँ आएर चाहिँ खोज्नुपर्ने हुन्छ त्यसरी चाहिँ हामीले चाहिँ पढ्नुपर्ने हुन्छ र म तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने सुरुमा तपाईँले यो आठवटा जुन टपिक रहेछ आठवटा होइन यहाँनिर धेरै नै रहेको छ यो जस्तै प्रोनाउन्स फ्रेजेस यस्तो रहेको छ यसलाई लिस्ट बनाउनुहोस् र तपाईँले चाहिँ यसलाई चाहिँ पहिला सुरुमा चाहिँ याद गर्नुहोस् एक्टिभ ग्रामरको निम्ति तपाईँलाई पढ्नको निम्ति सजिलो हुन्छ यो तपाईँले लिस्ट बनाएर पढ्नुहोस् 15-20 जति कतिवटा हुन्छ लिस्ट बनाउनुहोस् अनि त्यही टपिक वाइज हामी चाहिँ आउने भिडियोहरूमा चाहिँ हामी पढ्नेछौँ त्यसलाई चाहिँ हामीले बुझ्ने कोसिस चाहिँ हामी गर्नेछौँ र अर्को कुरा तपाईँहरूलाई चाहिँ जुन यो जुन टेन्स मोडल्स डिटरमाइनर्स प्रोनाउन बारेमा तपाईँलाई थाहा छैन भने तपाईँले चाहिँ ग्रामर बुक लिएर तपाईँले चाहिँ होइन ग्रामर बुक छ भने त्यसमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ त्यसलाई तपाईँले चाहिँ रिभाइज गर्न सक्नुहुन्छ पहिले पढेको कुराहरू तपाईँले चाहिँ फेरि तपाईँले चाहिँ त्यसलाई पढ्न सक्नुहुन्छ अनि तपाईँलाई चाहिँ सजिलो हुन्छ तपाईँलाई टेन्सकै बारेमा थाहा छैन भने पढ्न गाह्रो हुन्छ तपाईँले चाहिँ थाहा पाएको हुनुपर्दछ यो चाहिँ मैले तपाईँलाई चाहिँ एक्टिभ ग्रामरको बारेमा चाहिँ थोरै कुराहरू चाहिँ मैले तपाईँलाई चाहिँ सेयर गरेँ आज मैले तपाईँलाई त्यसको बारेमा चाहिँ बताइदिएँ एक्टिभ ग्रामरको बारेमा चाहिँ मैले तपाईँलाई चाहिँ बताएको छु आउने भिडियोहरूमा चाहिँ म तपाईँलाई चाहिँ यो टेन्स सुरुदेखि नै म तपाईँलाई चाहिँ यसको बारेमा सेयर गर्नेछु यसको बारेमा म तपाईँलाई चाहिँ बताउनेछु हुन्छ आजलाई यति नै मैले तपाईँलाई चाहिँ यो एक्टिभ ग्रामरको बारेमा बताएँ आजलाई यति नै आउने सन्दर्भमा अरू बाँकी रहेको कुराहरूलाई पनि म तपाईँलाई चाहिँ पार्ट वाइज म तपाईँलाई सेयर गर्ने नै छु तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला ताकि तपाईँले चाहिँ यो ग्रामरसँग सम्बन्धित यो एक्टिभ ग्रामरसँग सम्बन्धित यस्तो मैले भिडियोहरू हालेँ भने तपाईँलाई चाहिँ नोटिफिकेसन जाओस् भनेर